जय मसीह मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु प्रभु येशु ख्रीष्टको आगमन 2023 हुन्छ। कसैले भनेको छ नि 2023 हुन्छ भने न्युज फैलिरहेको छ, कोही फेरि हो प्रभु येशु ख्रीष्टको आगमन भइसक्यो भनेर छन्। भइसक्यो भन्दा त अब वर्ल्डै सक भयो क्या यहाँनिर त, है म आफै अचम्म भयो के भनिरहेको छ नि यिनीहरूले। है प्रभुको आगमन भयो त प्रभुले मलाई भनिसक्नुहुन्थ्यो के कुरो भनेर टक्क हेरेको न्युजहरू मैले हेर्दै थिएँ अनि म आफै सक भएँ। 2023 प्रभुको आगमन हुँदैछ भनेर चाहिँ भनिन्छ अनि एउटा यो झुटो शिक्षा फैलिरहेको छ तेजीले रूपले, यो चाहिँ प्रभु येशु ख्रीष्टको आगमन भइसक्यो भनेर, स्त्रीको रूपमा आगमन भइसक्यो भनेर चाइना र युएसएमा चाहिँ बढी फैलाइरहेको छ नि कुराहरू। है र अहिले आएर चाहिँ तपाईँको यो इन्डियामा पनि है आफ्नै बाइबल बनाएर उनीहरूले फैलाइरहेका छन् प्रभु येशु ख्रीष्टको आगमनहरू स्त्रीको रूपमा भइसक्यो भनेर। अब बुझ्ने कुरो सिम्पल कुरो, प्रभु येशु ख्रीष्टको आगमन यदि भइसकेको भए होइन अब थुप्रै कुराहरू हुने थियो त्यहाँ, ओहो न्युजमा होइन थुप्रै कुराहरू हुने थियो, तर त्यहाँनिर चाहिँ भइरहेको छैन, केही पनि खै हलचल केही थाहा भएको छैन। अनि प्रभु येशु ख्रीष्टको आगमन भइसकेको चाहिँ छैन है। अब स्त्रीको रूपमा भयो भनेर उनीहरूले झुटो शिक्षा फैलाइराखेका छन्। कसरी भन्दाखेरि सर्वशक्तिमान परमेश्वर कि कलिसिया भनेर एउटा ग्रुप रहेछ, अर्को चाहिँ चमक्ने वाली बिजुली भनेर अर्को ग्रुप रहेछ। यिनीहरूले चाहिँ एकदमै प्रभुको आगमन भयो भनेर फैलाइराखेका छन्। अब प्रभुको आगमन यदि भएको भए हल्ला चाहिँ हुन्थ्यो। हामी पहिलो थेस्सलोनिकीको पुस्तक 4 अध्यायको लगभग हामी 16 र 17 पद पढ्यो भने त्यहाँनिर चाहिँ हामी क्लियर रूपमा भेटाउँछौँ कि प्रभुको आगमन भयो भने, न्युजमा पनि हुनुपर्ने यो कुरा एकचोटि पढ्नुहोस् त त्यसलाई, अनि म भन्छु पढ्नुहोस् त पहिलो थेस्सलोनिकी 4:16-17 पदलाई पढ्नुहोस् त। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिल्यै बौरी उठ्ने छन्। तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हेर्नुहोस् त प्रभु येशु ख्रीष्टको आगमन हुन्छ त मजाले आवाज आउँछ, तुरै फुकेको आवाज आउँछ, ऐ हुन्छ खै केही भएको थाहा भइयो होइन है। अनि प्रभुको आगमन भयो भने झुटो शिक्षा फैलाइरहेका छन्। ल हेर्नुहोस् के भन्ने अब है, अब मान्छेहरू आकाशमा उडेको थियो न्युजमा भेट्नु, करोडौँ मान्छेहरू त आकाशमा उडिरहेका छन् अथवा लाखौँ मान्छेहरू आकाशमा उडिरहेका छन् लौ न्युज आएको छैन फाल्तुको कुराहरू भन्थ्यो। तब यो कुराहरूमा भरोसा नगर्नु होला मेरो प्रियहरू, प्रभु येशु ख्रीष्टको आगमन भइसकेको छैन है। अब रहेको कुरा 2023 आगमन हुन्छ भने कतिले फैलाइरहेको छ यो पनि म क्लियर गर्छु। साँच्चैमा हो र 2023 आउँछ र प्रभुको आगमन हुन्छ र, विचार गरौँ न हामी है। मत्तीको पुस्तक हामी 24 अध्यायको 5 पदलाई पढाउँ त, 5, 6, 7 यो पदलाई पढ्नुहोस् त एकचोटि। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ किनकि यी हुनु आवश्यक नै छन् तर अन्त त त्यति बेला नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनि काल र भूकम्प हुनेछन्, तर यी सब त प्रस वेदनाको सुरु मात्र हो। सुरुवात मात्र हो, भूकम्प आएको हो, भूकम्प आयो, महामारी आयो, देशको विरुद्धमा देश पनि लड्यो, युक्रेनको विरुद्धमा रुस अस्ति भर्खरै लडिरहेको थियो, आयो नआएको होइन, भइरहेको छ नभएको होइन मेरो प्रियहरू, बट यो सुरुवात हो। ओहो प्रभुको आगमन होला होइन, कतिजना त काम काज छोड्यो, 2 महिना मात्र रहेछ होइन काम काज छोडेर अब तयार हुनु पऱ्यो भने तयारी अवस्थामा बसिरहेको छन्। ल हेर्नुहोस् होइन त्यस्तो, पावाले पनि त्यही गरेको थिए है, थेस्सलोनिकीहरूलाई लेखेर पठाए पहिलो थेस्सलोनिकीमा, ल प्रभुको आगमन हुँदैछ ल तयार भएर बसो है, प्रभुमा फेरि तिम्रो प्रार्थना गरिरह भनेर प्रार्थना गर्छन्, पापलाई छोडेर प्रभुमा बढिदिन्छन् भनेर त्यो हिसाबले भने, उनीहरू त काम काज छोडेर ल प्रभुको आगमन हुन्छ अरे ल भनेर काम काजै छोडेर के त्यस्तो गरिरहेको थिएन। पावाले फेरि लेटर पठाएर पठाएँ, होइन के अरेको त्यो मैले आगमन अहिले हुन्छ भनेको, मैले प्रभुको समय छ आउँछ त्यो समयमा, तर अहिले नै हुँदैन त छिटै हुन्छ, तिम्रो तयार अवस्था बस्नु काम काजै छोडेर के हो भनेर पावाले चाहिँ उनीहरूले चाहिँ सम्झाएको छन्। तर आज म तपाईँलाई भन्न चाहन्छु प्रभुको आगमन 2023 हुन्छ भन्दैमा काम काज छोड्ने होइन, किनभने प्रभुको आगमन 2023 हुने फिक्स छैन, हुँदैन यो आगमबाडी झुटो आगमबाडी हो यो है, किनभने झुटो आगमवक्ताहरू खडा हुनेछन् बहकाउनलाई है, म यसु भनेर बहकाउनलाई झुटो आगमवक्ताहरू खडा भइरहेका छन् आज दिनुभएको छ तपाईँहरूले। 2023 प्रभुको आगमन सुरुवात हो यो त, जस्ट आगमनको लागि अझै 3000 वर्ष हुनसक्छ, अझै अब 10000 वर्ष हुनसक्छ, अझै 500 वर्ष हुनसक्छ, त्यत्तिकै हावातालमा बोलेर हुन्छ हुँदैन मेरो प्रियहरू।
तर मानिसहरू के आफ्नै धुना भाइ जे मनलाई त्यही बगिदिएका छन्, जे भन्न मनलाई त्यही भनिदिएका छन् फोकटमा। अनि यो भयो भने मेरो प्रियहरू गाह्रो पर्छ कि मान्छेलाई है। त्यही कारण प्रभुको आगमन अहिले छ भने तपाईँ नाचिनु होला। अब तपाईँले फेरि है प्रभुको आगमन छैन तपाईँले कसरी भन्नुहुन्छ, तपाईँले आफै वचन पढ्नुभयो त सुरुवात हो यो त जस्ट। अब आगमन कहिले हुन्छ त त्यो कुरा पनि म तपाईँलाई बताउने छु, नबताउने 24:11-14 पद पढ्नुहोस् त, 24:11-12 पढ्नुहोस् त पहिला। क्लियर भयो नि त, झुटो आगमवक्ताहरू धेरै खडा हुनेछन् र धेरैलाई बहकाउने छन्। अहिले बहकाइरहेका छन्, आगमन हुन्छ भने त्यत्तिकै आवतला है। हामी आफै केयर हुने, हामी कतिपटक चाहिँ झुटो शिक्षामा लागिरहेका हुन्छौँ कतिपटक चाहिँ है। अब मण्डलीको मन अब अगाडि पढ्नुहोस् त, अनि भन्छु म पढ्नुहोस् त। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जान्छ। आज सेलाइरहेको छ मण्डलीको विरुद्धमा, मण्डली खडा हुन्छ लेयर है। अब कोही पास्टर जेल परेको भने आ अर्को पास्टर मजाले हाँसी हाँसी उ गरिदिन्छ के हो नि। अब त्यस्तो होइन मेरो, हामी एक दुसरालाई साथ दिने भन्नुपर्छ। हामी त ख्रिस्टको शरीर हो है। अब हामी अब अनलाइन सेवा गरिरहेका छौँ, तपाईँहरूको गवाई हुन्छ पठाउनु, भिडियो बनाएर पठाउनु भनेर हामी तपाईँ जब भन्छौँ तपाईँले पठाउनु गवाई गए पठाउनु छ, हाम्रो मण्डलीबाट यस्तो हुन्छ उस्तो हुन्छ, त्यो खालको कुराहरू कतिपटक आइरहेको हुन्छ। यो भयो भने तपाईँ चाहिँ सही मण्डलीमा हुनुहुन्न क्या है। यदि तपाईँ सही मण्डलीमा हुनुहुन्थ्यो भने तपाईँको मण्डलीको पास्टर अगुवाले त्यस्तो भन्नुहुन्न, किनभने उहाँले प्रार्थना गरे पनि मैले प्रार्थना गरे पनि छुटकारा दिने त परमेश्वरले हो कि, म त केही पनि होइन हो। मैले प्रार्थना गरेर तपाईँलाई छुटकारा भयो, तर मैले गरेको होइन छुटकारा, परमेश्वरले गर्नुभएको, मैले गरेको तपाईँलाई छुटकारा होइन नि त। परमेश्वरको महिमा दिनुहोस्, काम परमेश्वरको काम भयो भनेर गवाई पठाउनुहोस् भन्दा यो त्यो मण्डलीबाट यस्तो हुन्छ उस्तो हुन्छ भने तपाईँको कुरा आइरहेको हुन्छ भने तपाईँ सही मण्डलीमा हुनुहुन्न। तपाईँ मर्दा पर्दा मात्र मान्छे होइन, मर्दा पर्दा मात्रै मान्छे चाहिने होइन, मान्छे जुन बेला पनि चाहिन सक्छ है। यदि त्यस्तो छ भने त्यो प्रेम भने सेलाएर गएको छ प्रेम। अब मैले प्रार्थना गरेर तपाईँलाई भयो भने के मैले गरेको र त्यो होइन नि त, परमेश्वरले गर्नुभएको। म त जस्ट प्रार्थना मात्रै गरेको, म त घोडा टेक्ने काममा बस घोडा मात्रै टेकेँ प्रभुसँग, तर काम गर्ने प्रभु नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा नै हो काम गर्ने, म होइन। त्यो कारणले परमेश्वरको गवाही हामीले दिनुपर्छ। आज प्रेम सेलाइरहेको छ, मण्डलीको प्रेम मलाई कहाँ हुँदैन, त्यो मण्डलीमा गर्नु जाऊ त्यतै जाऊ है। आजभोलिको पास्टरको यो कुरा हुन्छ, कृपया म विन्ती गर्छु यस्तो कुराहरू नगर्नु होला पास्टरज्यूहरू कति पनि सुनिरहनु भएको छ भने, किन हामी ख्रिस्टको शरीर हो। मैले प्रार्थना गरेर भए तापनि, हजुरहरूले प्रार्थना गरेर भए तापनि, जसले प्रार्थना गरेर भए तापनि, यो कुरा परमेश्वरले गर्नुभएको, हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। आमेन। र तपाईँ हामी दाजुभाइ हो, एउटै शरीर हो तपाईँ र हामी, त्यो कारणले हामी यस्तो कुराहरू नगरौँ, बस परमेश्वरले महिमा दिने काम गरौँ। अगाडि पढ्नुहोस् त। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। ले हेर्नु, सारा संसारमा गवाहीको निम्ति जब प्रचार हुन्छ, सारा संसारमा सुसमाचार पुग्छ, सारा संसारमा जब फैलिन्छ, देन ओन्ली प्रभुको आगमन। संसारमा फैलिएको छ र छैन, कयौँ देशहरू छ। नर्थ कोरिया त देख्नुभएको छ तपाईँहरूले, कहाँ छ नर्थ कोरिया है? साउथ कोरिया कहाँ पुगिसक्यो, नर्थ कोरिया कहाँ कहाँ छ? अझै रुसमा फैलिएको छैन, धेरै ठाउँहरू छन् यस्ता जहाँ प्रभुको सुसमाचार फैलिएको छैन। अहिले चाइनामा पनि बलर तल अहिले यसो भएको छ, त्यही पनि भनौँ न अब पास्टरको इच्छाले, अब परमेश्वरको इच्छाले होइन, तर सरकारको इच्छाले चलिरहनु परेको छ। मण्डलीहरू पनि त्यस्तो छ, तर सुसमाचार त पुग्यो, भयो भने सुसमाचार अझ फैलिन बाँकी नै छ कयौँ देशहरूमा। इट मिन्स प्रभुको आगमन अहिले उन्न आति नै होइन, यसको मतलब होइन कि पाप गर्नु भन्नु खोजेको होइन, तर प्रार्थना गर्नुहोस् ए प्रभुको आगमन हुन्छ भनेर काम काज छोडेर प्रभुको भक्ति मात्रै गर्नु भन्नु खोजेको होइन कि है। कामकाज गरिरहनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। अब पापबाट त अलग बस्नु बस्नै पर्छ, अब रिसाउने घमण्ड गर्ने सबै पापै हो वास्तवमा है। तपाईँलाई थाहा छ रिसा मैले कतिपटक भनिरहेको हुन्छु, सम्झाइरहेको हुन्छु। त्यो कारणले प्रभुको आगमन चाहिँ 2023 हुँदैन है। अब भयो प्रभुको इच्छा त म जान्दिनँ, त त्यो हुँदैन, यो अगमबाणी यो झुटो हो वास्तवमा, किनभने यति यो जस सुरुवात हो, बाइबलले सुरुवात हो भनेको छ, कहाँ अहिले हुन्छ आगामा है। त्यही कारण तपाईँहरू नातिनु होला, तर प्रार्थना गर्नुहोस् परमेश्वरमा। अब प्रभुको इच्छा भयो भने होइन, अब 1000 अथवा 100 अथवा चाहिँ 10,000 उहाँको इच्छा हो, किनभने पुत्रलाई पवित्र आत्मालाई अथवा चाहिँ स्वर्गदूतहरूलाई पनि थाहा हुँदैन, सिर्फ थाहा हुन्छ एउटैलाई, त्यो हो परमेश्वर पिता, उहाँलाई मात्र थाहा छ कहिले हो त्यो समय भनेर।
तर हामी यही समय भने हामी भन्न सक्दैनौँ त्यो 2023 आगममा ल प्रभुले भन्नुभयो. प्रभु आफैलाई थाहा होइन, प्रभु आफैले भन्नु, म आफैलाई थाहा छैन, तर पितालाई मात्रै थाहा छ, न पुत्रलाई थाहा हुन्छ न स्वर्गदूतलाई थाहा हुन्छ, थाहा हुन्छ ओन्ली पितालाई है. त्यो कारणले हामी आवाता नबोलाउँ तर परमेश्वरको महिमामा हामी बढ्दैछौँ. यो जहिले पनि फैलाइरहेको छ न्युज, वास्तवमा यो न्युज चाहिँ मेरो प्रियहरू सही होइन, किनभने परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा हुँदैन भने चाहिँ मनुष्यलाई कसरी थाहा हुन्छ त होइन. त्यो कारणले प्रार्थना गर्दै जानुहोस्, परमेश्वरमा बढ्दै जानुहोस्, प्रभु तपाईँलाई धेरै आशिष हुनुहुनेछ. आमेन, हालेलुया.